Let's start a C program to find area of rectangle. So at first let's give a header file, include stdio.h and include conio.h. So यसमा चाहिँ हामीले चाहिँ जहिले पनि हरेक सी प्रोग्रामको लागि चाहिँ दुईटा हेडर फाइल चाहिँ कम्पलसरी हुन्छ हैन। यो यसको काम चाहिँ म तपाईलाई अहिले पछि बताउने छु। सो लेट्स स्टार्ट फ्रम द void main। त्यसपछि चाहिँ स्टार्ट कर्ली ब्रैकेट हैन। सो लेट अस डिक्लेयर float length, breadth and area. Then after just keep clear screen, printf enter length of the rectangle. So to store that value, start scanf f that will be storing the variable length. Let's close this again. Printf enter breadth of the rectangle. Again scanf %f %breadth. Now let's start the mathematical expressions. Area equal to, the formula to find area of rectangle is length into breadth. So to multiply length and breadth. Now printf the area of rectangle is %d and let's give a full stop, and that is a area. Now get ch. Now if you want to save this program, go to the file and here you can save, or you can simply press F2 button in the keyboard in this way. So by default चाहिँ तपाईको चाहिँ यसरी no name भनेर चाहिँ .cpp आउँछ हैन। यसलाई चाहिँ हामीले चाहिँ सपोज area .c गरेर सेभ गर्नुभयो हुन्छ हैन। So right now no need to save for me. यस्तै गरेर चाहिँ let's compile to check whether any error or not in the program. यसको लागि चाहिँ compile को लागि चाहिँ तपाईले चाहिँ यसमा compile मा गएर compile पनि गर्न सक्नुहुन्छ, अथवा alt plus F9 पनि प्रेस गरेर चाहिँ compile गर्न सक्नुहुन्छ हैन। error एउटा देखाइरहेको छ हैन, एउटा चाहिँ error देख्न सक्नुहुन्छ, error देखाइरहेको छ। So press hit the enter key. function call missing. So यसमा चाहिँ के error छ भन्दा चाहिँ यो यहाँ चाहिँ मैले कमा एउटा दिन छुटेको छ एउटा चाहिँ actually let us compile alt plus F9 just compile again. warning पनि 0, error पनि 0 छ हैन। So now let's run the program. run गर्नको लागि चाहिँ control plus F9 हैन, control plus F9 or simply go and click over here. त्यसपछि चाहिँ enter length of the rectangle भनेछ न। Okay, let me give a 5. अब चाहिँ enter breadth of the rectangle. Okay, then let's give 4. So अब चाहिँ 5 into 4 20 आउनु पर्यो हैन। The area of rectangle is 20 भनेर आउनु पर्यो। The area of rectangle is 0 आयो हैन। यहाँ चाहिँ अब के मिलेन, यहाँ चाहिँ हाम्रो चाहिँ यो %d राखेको छम हैन। यसमा चाहिँ के र चाहिँ यसमा चाहिँ f हुनु पर्छ हैन। यो f चाहिँ जो यो फ्लोट को लागि चाहिँ हाम्रो चाहिँ फर्मेट स्पेसिफायर चाहिँ %f हो र int को लागि चाहिँ %d हो, त्यही भएर चाहिँ त्यो एरर आको हो। अगेन लेट्स कम्पाइल control plus F9 run the program 5 4 the area of rectangle is 20 हैन। 0.00 भनेर पाँचवटा तपाईको चाहिँ 6 वटा डेसिमल पोइन्ट पछिको भ्यालु पनि देखाइरहेछ 0 मा, र सिम्पली यसलाई हामीले चाहिँ
त्यो हटाउनु छ भने चाहिँ हामीले चाहिँ यदि पोइन्टमा हामीले भ्यालु दिन छैन भने हामीले चाहिँ यही फ्लोटलाई चाहिँ हामीले चाहिँ यसलाई इन्ट गरेर त्यसपछि यो हरेक सबै ठाउँको यो पर्सेन्टेज एफलाई चाहिँ पर्सेन्टेज डी गराउनुहोस् हैन पर्सेन्टेज डी त्यस्तै गरेर यसलाई पनि पर्सेन्टेज डी गरिदिनुस् and now run the program inter length of the rectangle let me give 6 and inter breadth of a rectangle we give 5 so 6 5s are 30 the area of rectangle should be 30 the area of rectangle is 30 अब चाहिँ पोइन्ट पछिको भ्यालु पनि हैन हटिसकेको छ हैन in this way you can find area of rectangle using a C program so now let me tell you यो प्रोग्रामले कसरी काम गर्छ भनेर हैन यो सुरुमा चाहिँ मैले जुन यो डबल फरवर्ड स्ल्याश दिएको छु यो चाहिँ सिंगल लाइन कमेन्ट लेख्नको लागि चाहिँ यसले हेल्प गर्छ हैन हुँदैन यो लाइन चाहिँ एक्जिक्युट हुँदैन प्रोग्राममा सो अब चाहिँ यो जुन ह्याश सिम्बल हामीले युज गरेछौं स्टार्टिङमा र इन्क्लुड भनेछौं इन्क्लुड गरेर हामीले चाहिँ हेडर फाइललाई इन्क्लुड गरेको हो यो हैन दुईटा हेडर फाइल चाहिन्छ हामीलाई चाहिँ किन चाहिन्छ भन्छ यो जुन stdio.h छ त्यो भनेको चाहिँ हाम्रो लागि चाहिँ यो डिस्प्ले गर्नलाई हैन प्रिन्ट आउटपुटमा चाहिँ स्क्रिन डिस्प्ले गर्नको लागि यो प्रिन्ट एफ र यो जुन स्क्यान एफ इनपुट लिनको लागि हामीलाई चाहिँ stdio.h युज हुन्छ हैन त्यस्तै गरेर चाहिँ यो conio.h चाहिँ यो क्लियर स्क्रिनको लागि र अर्को यो getch हैन जुनले चाहिँ आउटपुट स्क्रिनलाई चाहिँ होल्ड गरेर राख्छ त्यसको लागि चाहिँ यो युज हुन्छ यो क्लियर स्क्रिनले चाहिँ पुरानो प्रिभियस स्क्रिनलाई क्लियर गरिदिन्छ त्यसको लागि चाहिँ हामीलाई चाहिँ यो हेडर फाइल चाहिँ हामीले चाहिँ इम्पोर्टेन्ट हुन्छ हैन र त्यसपछि अब हाम्रो हरेक सी प्रोग्राममा चाहिँ एउटा मेन प्रोग्राम हुन्छ हैन त्यस्तै मेनबाट सुरु गर्ने हुन्छ र यसमा हाम्रो रिटर्न गर्नुपर्ने केही पनि छैन त्यही भएर चाहिँ हामीले void राखेको छौं void that means that is null केही पनि रिटर्न गर्नु पर्दैन हैन र त्यसपछि अब हामीले चाहिँ भेरिएबल डिक्लेरेसनको सरी त्यो भन्दा अगाडि चाहिँ यो कर्ली ब्र्याकेट पनि छ यो कर्ली ब्र्याकेट स्टार्टिङमा चाहिँ हामीले चाहिँ जहिले पनि स्टेटमेन्ट हाम्रो जुन यो सी को स्टेटमेन्ट छ त्यसको चाहिँ स्टार्ट गर्नको लागि चाहिँ हामीले जहिले पनि कर्ली ब्र्याकेटबाट स्टार्ट गर्नुपर्ने हुन्छ र कर्ली ब्र्याकेट नै क्लोज गर्नुपर्ने हुन्छ र यस बीचमा भएको चाहिँ सबै चाहिँ स्टेटमेन्ट हो सी प्रोग्रामको सो त्यसपछि चाहिँ अब लेट्स टक अबाउट दिस अनदर लाइन लेन्थ ब्रेथ र एरिया यो चाहिँ हामीले चाहिँ भेरिएबल हो हैन कस्तो टाइपको भेरिएबल भन्दा चाहिँ इन्टिजर वाला भेरिएबल हैन यसमा चाहिँ हाम्रो डाटा टाइप भनेको चाहिँ इन्टिजर हो कस्तो टाइपको डाटा भनेर पनि हामीले चाहिँ बुझाउनु पर्ने हुन्छ कम्प्युटरलाई सो यसको ठाउँमा चाहिँ तपाईले एल बी ए पनि लेख्न सक्नुहुन्छ आफ्नो तरिकाले भेरिएबल बनाउन सक्नुहुन्छ हैन र हरेक आफ्टर क्लोजिङ अल द स्टेटमेन्ट हैन आफ्टर कम्प्लिटिङ द स्टेटमेन्ट यु हैव टु गिभ सेमिकोलन यो सेमिकोलन दिनुपर्ने हुन्छ हरेक लाइनमा मैले सेमिकोलन दिएको छु हैन इट इज जस्ट लाइक अ फुल स्टप यु गिभ इन इंग्लिश ल्याङ्ग्वेज आफ्टर कम्प्लिटिङ द सेन्टेन्स हैन हामीले चाहिँ एउटा सेन्टेन्स कम्प्लिट भएपछि फुल स्टप दिन्छौं हैन हाम्रो चाहिँ एउटा वाक्य कम्प्लिट भएपछि हामीले पूर्ण विराम दिन्छौं त्यस्तै गरेर चाहिँ यसमा चाहिँ हाम्रो यो पनि ल्याङ्ग्वेज हो एउटा हैन प्रोग्रामिङ ल्याङ्ग्वेज हो सी ल्याङ्ग्वेज यसमा पनि हामीले चाहिँ स्टेटमेन्ट क्लोज भएपछि यो फुल यो चाहिँ हामीले चाहिँ सेमिकोलन दिनुपर्ने हुन्छ यदि दिनु भएन भने चाहिँ एरर आउने गर्दछ हैन सो त्यस्तै गरेर चाहिँ अब चाहिँ यो प्रिन्ट एफ भनेको चाहिँ अब यसभित्र हामीले जे पनि लेख्छौं हैन यो ब्र्याकेट भित्र डबल कोट भित्र जे पनि लेख्छौं त्यो चाहिँ एक्ज्याक्टली चाहिँ यो आउटपुटमा डिस्प्ले हुन्छ हैन यसले चाहिँ त्यही डिस्प्ले गर्ने काम गर्छ स्क्रिनमा र त्यसपछि चाहिँ स्क्यान एफ भनेको चाहिँ इनपुट लिनको लागि हैन जुन चाहिँ डिस्प्ले अब जुन त्यो युजरबाट चाहिँ जुन इनपुट हुन्छ त्यसलाई लिनको लागि चाहिँ हामीले चाहिँ यो एउटा फर्मेट स्पेसिफायर राख्छौं ब्र्याकेट डबल कोट भित्र फर्मेट स्पेसिफायर भनेको चाहिँ यो कुन कस्तो खालको डाटा टाइप हो हैन त्यही खालको चाहिँ राख्नुपर्ने हुन्छ हैन हाम्रो चाहिँ यो इन्टिजरको लागि डी र फ्लोटको लागि पर्सेन्टेज एफ हुन्छ र यो लेन्थ जुन भेरिएबल छ जुन लेन्थ भेरिएबल त्यहीसँग करेस्पोन्डिङ यो फर्मेट स्पेसिफायर राख्नुपर्ने हुन्छ हैन र त्यो युजरले इनपुट गरेको भ्यालु चाहिँ फर्स्टमा चाहिँ लेन्थमा गएर लेन्थ भेरिएबलमा गएर स्टोर हुन्छ र त्यसपछि फेरि अब अर्को अटोमेटिकली अर्को चाहिँ प्रिन्ट एफ डिस्प्ले हुन्छ हैन एउटा मेसेज डिस्प्ले हुन्छ जुनमा चाहिँ ब्रेथ अफ द रेक्टेंगल इन्टर गर भनेर चाहिँ आउँछ हैन र त्यसपछि फेरि अब स्टोर गर्नको लागि फेरि हामीले स्क्यान अफ युज गर्छौं र फेरि त्यसमा पनि यो ब्रेथ भेरिएबलमा करेस्पोन्डिङ त्यसको फर्मेट स्पेसिफायर राखेर चाहिँ त्यो भ्यालुलाई पनि स्टोर गरेर राख्नुपर्ने हुन्छ हैन र जुन यो एन्ड भन्ने अगाडि राखेको छौं यसको यो चाहिँ हाम्रो जुन मेमोरी एलोकेट गर्नको लागि मेमोरीमा गएर चाहिँ सेभ गर्नको लागि चाहिँ त्यो हामीले चाहिँ राख्नुपर्ने हुन्छ त्यो सिन्ट्याक्स हैन यो जुन इन्टिजरले चाहिँ 2 बाइट्सको मेमोरी एलोकेट गर्छ भने अहिलेको जुन फ्लोट छ त्यसले चाहिँ 4 बाइट्सको मेमोरी एलोकेट गर्छ
र त्यस्तै गरेर अब चाहिँ यो चाहिँ हाम्रो एक्सप्रेसन हो होइन, म्याथमेटिकल एक्सप्रेसन्स। यो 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 चाहिँ हाम्रो मल्टिप्लाई, यसमा जुन एस्ट्रिक सिम्बल छ मल्टिप्लाईको काम गर्छ अहिले। दिस इज अ अरिथमेटिक अपरेटर्स होइन, र यो पनि इक्वल टु चाहिँ हाम्रो एसाइनमेन्ट अपरेटर्स हो। र लेन्थ र ब्रेथ जुन हाम्रो भ्यालु छ त्यसलाई मल्टिप्लाई गरेर जुन त्यो आएको भ्यालु हुन्छ त्यसलाई चाहिँ एरियामा गएर स्टोर गर्छ होइन। र त्यही एरियालाई अब डिस्प्ले गर्नुपर्ने हुन्छ। त्यो एरियालाई डिस्प्ले गर्नको लागि फेरि हामीले चाहिँ यो प्रिन्ट एफ कमान्ड युज गरेर होइन, त्यसपछि त अब जे पनि हामीले राख्न सक्छौँ यहाँ होइन, यो एरिया इक्वल टु देखेर होइन, अब जसरी पनि आफ्नो ल्याङ्ग्वेज मिलाएर हामीले चाहिँ लेख्न मिल्छ। र बिचमा चाहिँ यो पर्सेन्टेज डी पनि हामीलाई चाहिन्छ होइन, त्यो पर्सेन्टेज डी फेरि हाम्रो करेस्पोन्डिङ त्यसपछिको जुन भ्यालु छ, जुन भेरिएबल छ त्यही भेरिएबलमा भएको भ्यालुलाई यसले चाहिँ डिस्प्ले गर्ने काम गर्छ होइन। यो पर्सेन्टेज जहाँनिर छ त्यहीँनिर चाहिँ त्यसरी नै आउटपुट आउने गर्छ। सो अहिलेको हाम्रो केसमा चाहिँ एरियामा चाहिँ त्यो जुन स्टोर भएको हुन्छ त्यो चाहिँ यसरी चाहिँ एरियाबाट त्यो भ्यालु चाहिँ यहाँ पर्सेन्टेज डीमा आएर त्यसरी चाहिँ त्यो डिस्प्ले हुन्छ होइन। जस्तो मैले 5 लेन्थ दिएको थियो, 4 ब्रेथ दिएको छु भने चाहिँ त्यो जुन 5 × 4 लेन्थ 5 × 4 चाहिँ त्यो 20 भएर चाहिँ एरियामा गएर बस्छ र त्यही चाहिँ यहाँ डिस्प्ले हुन्छ। र लास्टको सेकेन्ड लाइनले चाहिँ सेकेन्ड लास्ट लाइनले चाहिँ तपाईँको यो गेट सिएचले चाहिँ जुन हाम्रो चाहिँ आउटपुटमा चाहिँ तपाईँको जुन स्क्रिनमा आउँछ त्यो चाहिँ होल्ड गरेर राख्छ होइन आउटपुट स्क्रिन चाहिँ। यदि त्यो यो राख्नु भएन भने चाहिँ ठ्याक्क त्यो आउटपुट चाहिँ ब्लिङ्किङ भएर जान्छ होइन, होल्ड हुँदैन। सो दिस इज अल्सो इम्पोर्टेन्ट। सो लेट मी ट्राई अगेन। सो 10 20 होइन, अब कति हुन्छ त 200, द एरिया अफ रेक्टेंगल इज 200 होइन। सो द प्रोग्राम इज वर्किङ पर्फेक्टली। So I hope this is going to be helpful for you, and see you guys in my next video जुनमा चाहिँ म कुनै अर्को प्रोग्राम फेरि गरेर देखाउने छु। So till then, take care and goodbye.